नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको हाम्रो यो पेजमा। हाम्रो नेपाल अनलाइन स्कुलले क्लास नर्सरीदेखि क्लास मास्टर्ससम्मको सबै सब्जेक्टका सबै प्रकारका भिडियोहरू, सबै टपिकको भिडियोहरू युट्युब च्यानलमा हालेको छ। नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा हालेको छ। हजुरहरूले यो भिडियोहरू युट्युबमा हेर्न सक्नुहुनेछ र आफूले सकेसम्म धेरै फाइदा लिन सक्नुहुनेछ। मेरो नाम चाहिँ खेमराज ढकाल। आज म हजुरहरूलाई ग्रेड 9 को म्याथमेटिक्सको मोडल क्वेसन सेटहरू सल्भ गरेर देखाउने छु। हजुरहरूलाई एक्जामको बेलामा यो एकदमै धेरै हेल्पफुल हुने आशा छ मलाई। एकदम हेल्पफुल हुन्छ हजुरहरूलाई। ल ठिकै छ। मसँग चाहिँ आज निमा पुस्तक प्रकाशन प्रदर्शनी मार्ग काठमाडौँ नेपालको 2076 को एडिसन ग्रेड 9 म्याथमेटिक्स को ग्रेड 9 को 10 सेट छ मसँग। र आज म हजुरहरूलाई कम्पलसरी म्याथमेटिक्स को मोडल क्वेसन सेट 1 मोडल क्वेसन सेट 1 पढाउन गइरहेको छु। यो चाहिँ हाम्रो यो बुकको पेज नम्बर 46 मा रहेको छ है। ल सुरु गरौँ आजको क्लास। पहिलो क्वेसनबाट। पहिलो क्वेसन छ 1 को ए। के छ त? के गिभन छ हेरौँ है। राइट द फर्मुला फर फाइन्डिङ प्रोफिट पर्सेन्टेज। प्रोफिट पर्सेन्टेज निकाल्ने फर्मुला लेख्नुहोस् भनेको छ। प्रोफिट पर्सेन्टेज को फर्मुला के हो? इक्वल टु व्हाट? के हो? when actual profit and cost price are given। जब actual profit गिभन छ, एक्चुअल प्रॉफिट के छ गिभन छ, क्वेसनमा दिएको छ र कस्ट प्राइस पनि दिएको छ। कस्ट प्राइस पनि गिभन छ भने प्रॉफिट पर्सेन्टेज को फर्मुला के हो त? हो हामीलाई थाहा छ प्रॉफिट पर्सेन्टेज इक्वल्स टु यसको फर्मुला हुन्छ एक्चुअल प्रॉफिट बाई सीपी कस्ट प्राइस इन्टु 100%। हामीलाई यो क्वेसनमा यो फर्मुला मात्रै सोधेको छ। यो 1 मार्क्स को क्वेसन होला सायद, त्यही भएर एकदमै सजिलो छ यो फर्मुला मात्रै लेख्ने। त्यस्तै 1B को क्वेसन छ राइट द फर्मुला फर फाइन्डिङ एरिया अफ 4 वाल्स। के लेख्नुपर्ने अरे हामीले फर्मुला लेख्नुपर्ने अरे के को? एरिया अफ 4 वाल्स को फर्मुला लेख्नुपर्ने हामीले। ठीक कस्तो? स्क्वायर 4 वाल्स अफ अ स्क्वायर रुम। रुम कस्तो छ? स्क्वायर रुम छ। स्क्वायर रुम छ र त्यसको लेन्थ हामीलाई दिएको छ। लेन्थ भनेको चाहिँ यल दिएको छ भने हाइट भनेको हामीलाई h दिएको छ। ल अब एरिया निकाल्नु पर्ने वालको। कतिवटा वाल छ? 4 वटा वाल छ। ल मानिलिउँ यो एउटा वाल भयो। यो के भयो? वाल भयो। यो वालको लेन्थ l छ र हाइट h छ। हाइट चाहिँ h छ। अब यसको ब्रेथ चाहिँ यस्तो छ। पक्नु है, म तपाईँलाई 3D बनाएर देखाउँछु हल्का। हो यो चाहिँ हाम्रो के हो? वाल हो। यो एउटा वाल मात्रै बनाएँ मैले। यस्तै 4 वटा वाल छ यो रुममा। ठीक छ। र यसको हाइट चाहिँ के छ? h छ र लेन्थ के छ? l छ। भनेपछि अब हाम्रो पहिला एउटा वालको एरिया निकालौँ। त्यसलाई 4 ले मल्टिप्लाई गरेपछि त 4 वटा वालको एरिया आइहाल्यो। ल एउटा वालको एरिया भनेको यो एउटा वाल बनाएँ मैले। यो एउटा वालको एरिया भनेको के हो? यो मैले सेट गरेको पार्टको एरिया। यति पार्टको एरिया निकाल्नु पर्यो। यो भनेको चाहिँ एरिया अफ 1 वाल हो। ठीक छ। ल त्यसो भए हियर एरिया अफ सिंगल वाल अथवा 1 वाल भनौँ। ए डैश लेखेँ मैले। एरिया अफ अ सिंगल वाल
भनेको कति हुन्छ? अब यो मैले सेट गरेको पार्टको एरिया भनेको के हो भन्दाखेरि एरिया भनेको हाम्रो जहिले पनि L इन्टु B, लेन्थ इन्टु ब्रेथ। ठिक छ। अब यहाँ के देखिरहेछ? यो जुन मैले सेट गरेको एरिया छ, यो सेट गरेको एरियाको हाइट h छ र लेन्थ L छ भनेपछि सिंगल वालको एरिया के हुने भयो? L इन्टु h हुने भयो एउटा वालको एरिया। देयरफोर एरिया अफ 4 वाल्स भनेको के हुन्छ? 4a डैश। एउटाको एरिया a डैश भनेपछि 4 वटाको एरिया 4 इन्टु a डैश भनेपछि 4lh हाम्रो एरिया अफ 4 वाल्स आइहाल्यो। र यसको युनिट के हुन्छ? मानिलिउँ लेन्थ मिटरमा छ, हाइट पनि मिटरमा छ भने एरियाको युनिट मिटर स्क्वायर हुन्छ। तर हामीलाई क्वेसनमा मिटर भनेर यसको युनिट भनेको छैन भनेपछि हामीले अब यसमा एन्सरमा चाहिँ के लेख्नु पर्यो? मिटर स्क्वायर छ, मिटर भनेको एउटा के हो? युनिट हो। त्यही भएर हामीले के लेख्नुपर्छ? युनिटको स्क्वायर अथवा भनौँ स्क्वायर युनिट, स्क्वायर युनिट्स। यो भनेको युनिटको स्क्वायर भन्न खोजेको, मिटरको स्क्वायर है, यसरी लेख्ने। ल अब त्यसपछि हामी जाउँ 2 को a को क्वेसनमा। 2a मा के भनेको छ? फ्याक्टराइज गर्नु भनेको छ। फ्याक्टराइज गर्नु भनेको छ। फ्याक्टराइजमा क्वेसन हामीलाई छ x स्क्वायर माइनस x माइनस y स्क्वायर प्लस y। ल अब फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्नको लागि पहिला हामीले के गर्नु पर्यो? एरेन्ज गर्नु पर्यो। x स्क्वायर माइनस y स्क्वायर माइनस x प्लस y। मैले यसलाई एरेन्ज गरेँ, यो फर्मुलामा मिलाउनको लागि एरेन्ज गरेँ। अब त्यसपछि x स्क्वायर माइनस y स्क्वायरको फर्मुला हाल्यौँ। हामीलाई थाहा छ फर्मुला a स्क्वायर माइनस b स्क्वायरको फर्मुला के हो? a प्लस b a माइनस b। यो एउटा a स्क्वायर माइनस b स्क्वायरको फर्मुला हो। हाम्रो अब यहाँ के छ? x स्क्वायर माइनस y स्क्वायर छ। मानिलिउँ x भनेको a हो, y भनेको b हो भने के भयो? a स्क्वायर माइनस b स्क्वायर कस्तो फर्मुला भयो भनेपछि x स्क्वायर माइनस y स्क्वायर भनेको के भयो हाम्रो? त्यसो भए x प्लस y र x माइनस y भयो। त्यसपछि अब यहाँ के छ? माइनस x प्लस y छ, माइनस x प्लस y छ। हामी अब यहाँ के गरौँ? -1 कमन लियौँ। त्यसपछि मैले कमन लिएपछि ब्र्याकेट खोलेँ। -1 कमन लिएपछि यहाँ कति बाँकी रह्यो? माइनस x लाई -1 ले डिभाइड गर्दाखेरि कति बाँकी रहन्छ? माइनस माइनस क्यान्सल, x बाँकी रह्यो। त्यही भएर यहाँ मैले लेखेँ x। त्यस्तै अब यहाँ अर्को प्लस y छ। प्लस y बाट पनि मैले -1 त कमन लिएको हो भनेपछि प्लस y बाट मैले -1 कमन लिए भने कति बाँकी रहन्छ? -1 ले डिभाइड गरेँ भनेपछि -y बाँकी रहन्छ। त्यही भएर यहाँ कति भयो? -y भयो। ल ठिक छ। अब फेरि यो टर्म र यो टर्ममा हेरौँ है। हाम्रो के कमन छ? कमन के छ? यहाँ x माइनस y छ, यहाँ पनि x माइनस y छ भनेपछि हामीले x माइनस y कमन लिन मिल्छ? एकदम मिल्छ। ल ठिक छ। x माइनस y हामीले कमन लियौँ। कमन लिइसकेपछि जहिले पनि ब्र्याकेट ओपन गर्ने। अब के बाँकी रह्यो त? फर्स्ट टर्मबाट हाम्रो यो फर्स्ट टर्मबाट x माइनस y त गइसक्यो। अब के बाँकी रह्यो? x प्लस y बाँकी रह्यो भनेपछि अब हामीले यहाँ लेख्नु पर्यो x प्लस y। त्यस्तै यो अर्को जुन छ सेकेन्ड टर्म, यति जुन छ सेकेन्ड टर्म, यो सेकेन्ड टर्ममा x माइनस y त कमन आइसक्यो भनेपछि के बाँकी रह्यो? -1 बाँकी रह्यो। त्यही भएर यहाँ हामीले के लेख्नु पर्यो? -1। यो हाम्रो फ्याक्टराइज भयो। यो हाम्रो फ्याक्टराइज भयो। फ्याक्टराइज भनेको के हो भन्दाखेरि जहिले पनि हजुरहरूले एन्सर चाहिँ मल्टिप्लिकेसन फर्ममा लेख्नु पर्यो है। काहीँ रिड्युस हुन्छ भने रिड्युस भइहाल्छ, रिड्युस भएन भने मल्टिप्लिकेसन फर्ममा एन्सर लेख्ने। जस्तो यहाँ x माइनस y र x प्लस y माइनस 1 को बिचमा कुन साइन छ? मल्टिप्लाई साइन छ। त्यही भएर यो मल्टिप्लिकेसनको फर्ममा छ। फ्याक्टराइज भनेको मल्टिप्लिकेसनको फर्ममा लेख्ने। सिम्प्लिफाई भनेको प्लस माइनस यिनीहरू अपरेसन मिलाएर लेख्ने। मल्टिप्लाईमा लेख्नु पाइँदैन, सिम्प्लिफाई गर्दाखेरि धेरै जसो केसमा है त्यस्तो हुन्छ है। 99% केसमा त्यस्तो हुन्छ। ल ठिक छ। हाम्रो
यो पनि भयो। 2 को 1 को क्वेशन पनि हामीले सल्भ गर्यौं। ठीक छ। त्यसपछि अब हामी जाउँ 2 को बी को क्वेशनमा। 2 को बी क्वेशनमा के छ, इन ट्रायंगल PQR भन्ने एउटा ट्रायंगल दिएको छ हामीलाई। यो क्वेशनमा एउटा ट्रायंगल दिएको छ, यो ट्रायंगलको नाम के भनेको छ, PQR भनेको छ। र इन ट्रायंगल PQR इफ PQ इज इक्वल टु PR, PQ इज इक्वल टु PR, यो पनि के भन्छ, के भनेको छ, PQ इज इक्वल टु PR। राइट द रिलेसन बिट्विन एंगल PQR एन्ड PRQ। PQR भनेको यो एंगल, PRQ भनेको यो एंगल। के भनेको छ, एंगल PQR र एंगल PRQ को रिलेसन के छ। व्हाट इज द रिलेसन, रिलेसन इज इक्वल टु व्हाट, रिलेसन व्हाट, के रिलेसन छ, यो हामीले निकाल्नु भनेको छ, सोधेको छ। अब हामीलाई एउटा कुरा थाहा हुनु पर्यो, आइसोसेलेस ट्रायंगलमा दुईटा साइड इक्वल भइहाल्छ भनेपछि यो हाम्रो कुन ट्रायंगल रहेछ, आइसोसेलेस ट्रायंगल रहेछ। सिन्स टू साइड्स PQ and PR of a triangle PQR are equal, so it is a isosceles triangle। यो एउटा आइसोसेलेस ट्रायंगल रहेछ। भनेपछि आइसोसेलेस ट्रायंगलको अर्को हामीले एउटा प्रपर्टी जहिले थाहा पाउनु पर्छ, बेस एंगल अफ द आइसोसेलेस ट्रायंगल आर अलवेज इक्वल। अब बेस एंगल भनेको के हो, बेस एंगल भनेको दुईटा इक्वल साइड्सहरुले अर्को बाँकी रहेको साइडसँग बनाएको एंगललाई बेस एंगल भनिन्छ। अथवा यसरी बुझौं, आइसोसेलेस ट्रायंगलमा जुन PQ र PR साइड इक्वल छ भनेपछि बाँकी रहेको साइड कुन हो, बाँकी रहेको साइड भनेको QR हो। बाँकी रहेको साइड QR हो भनेपछि QR लाई हामी के भन्छौं, बेस लाइन भन्छौं। के भन्छौं, बेस लाइन भन्छौं, बेस भन्छौं। भनेपछि यो यदि यो बेसमा बनेको एंगलहरु चाहिँ इक्वल हुन्छ, बेस एंगल भनेको के हो, यो QR भन्ने बेस लाइनमा बनेको एंगल चाहिँ इक्वल हुन्छ। अब यो QR भन्ने लाइनमा एउटा एंगल बनेको छ PQR र अर्को एंगल बनेको छ PRQ, यो दुईटा के हुन्छ, इक्वल हुन्छ। किनकि बेस एंगल अफ आइसोसेलेस ट्रायंगल आर always equal। अब now since it is a isosceles triangle, base angles are always equal। आइसोसेलेस ट्रायंगलमा बेस एंगलहरु के हुन्छ, इक्वल हुन्छ। भनेपछि हाम्रो एंगल PQR र एंगल PRQ चाहिँ के रहेछ, बराबरी रहेछ। रिलेसन हाम्रो आयो है, एंगल PQR र PRQ बराबरी रहेछ। हेन्स इट इज द रिक्वायर्ड रिलेसन। हामीलाई चाहिएको रिलेसन यही हो, क्वेशनले खोजेको रिलेसन यही हो। हामीले रिलेसन थाहा पायौं, एंगल PQR इज इक्वल टु एंगल PRQ। त्यस्तै हामी 3A क्वेशनमा छौं। 3A मा क्वेशन सोधेको छ, इन द गिवन फिगर, एउटा फिगर दिएको छ सर्कलको, राम्ररी बनाऊँ आफ्नो है। एउटा सर्कल दिएको छ, त्यो सर्कलको एउटा सेन्टर छ, सर्कलको सेन्टरलाई O नाम दिएको छ र त्यसपछि त्यो सर्कलमा एउटा कड यसरी गएको छ। त्यो कडको नाम चाहिँ A र B छ, AB छ कडको नाम
अनि यो ओ भन्ने पोइन्टबाट यो एबीमा यसरी के आएको छ लाइन तानेको छ त्यो लाइन चाहिँ सी पोइन्टमा काटेको छ है यो इन्टरसेक्सन भएको पोइन्ट भनेको सी पोइन्टमा छ र के छ एसी र एसीबी बराबर छ क्वेसनमा यही भनिरहेको छ ल इन द गिवन फिगर ओ इज द सेन्टर यो सर्कलमा के छ ओ चाहिँ के हो सेन्टर अफ द सर्कल हो त्यस्तै एसी र सीबी चाहिँ बराबरी छ यो क्वेसनमा भनेको छ भने हामीलाई के लेख्नु भनेको छ रिलेसन बिट्विन ओसी एन्ड एबी ओसी र एबी को रिलेसन के हो वाट के हो भनेर हामीलाई क्वेसनले सोधेको छ है ल हाम्रो रिलेसन चाहिँ अब कसरी लेख्ने भन्दाखेरि अब हेरौँ है हामीले सर्कलमा एउटा थ्योरम पढ्नुपर्छ थ्योरम नम्बर 2 ले के भन्छ भने द लाइन जोइनिङ मिड पोइन्ट अफ अ chord and center in a circle is perpendicular to chord यो भनेको के हो बुझौँ है अब हाम्रो थ्योरम 2 ले के भन्छ एउटा सर्कल छ ठीक छ एउटा सर्कल छ एउटा के छ सर्कल छ त्यसपछि अर्को के छ सर्कलमा एउटा सेन्टर छ सर्कलमा एउटा के छ सेन्टर छ भनिरहेछ अनि अर्को के छ कर्ड छ के छ कर्ड छ भने कर्ड मैले मानु लिउँ ल यही बनाए कर्ड एउटा ल कर्ड छ त्यस्तै द लाइन जोइनिङ मिड पोइन्ट अफ अ कर्ड एन्ड सेन्टर एउटा लाइन छ अरे त्यो लाइन चाहिँ कर्डको मिड पोइन्ट र सेन्टरसँग जोइन हुन्छ अब कर्डको मिड पोइन्ट भनेको मानिलिउँ कर्डको मिड पोइन्ट यहाँ छ अरे यो चाहिँ मिड पोइन्ट भएपछि के हुन्छ यो लेन्थ र यो लेन्थ बराबरी हुन्छ मिड पोइन्ट भनेको त्यही त हो मानिलिउँ यो एबिसी छ भने एबी र बिसी के हुन्छ बराबरी हुन्छ मिड पोइन्टले एउटा लाइनलाई दुईटा बराबरी टुक्रामा डिभाइड गर्छ ल ठीक छ है एउटा सर्कल छ त्यसको एउटा सेन्टर छ र त्यो सर्कलमा एउटा कर्ड छ एसी त्यो एसी भन्ने कर्डको मिड पोइन्ट र सेन्टर जोड्ने लाइन चाहिँ मिड पोइन्ट र सेन्टर जोड्ने एउटा यो लाइन छ मैले लाइन ताने यो लाइन दिस लाइन इज परपेन्डिकुलर टु द कर्ड यो कर्ड एसी भन्ने कर्डसँग के हुन्छ अरे परपेन्डिकुलर हुन्छ मैले भनेको होइन यो थ्योरम 2 ले बगाइदा भनेको तपाईँ आफ्नो बुक हेर्नुहोस् सर्कलको थ्योरम 2 मा भनेको छ अब यही क्वेसन तपाईलाई 4 मार्क्स 8 मार्क्समा सोधेको भए यो कुरा प्रुफ गरेर देखाउनु पर्यो तर यो 1 मार्क्सको क्वेसन भएको भएर हामीले रिलेसन मात्रै लेख्ने हो यो थ्योरम चाहिँ याद हुनु पर्यो भनेपछि अब हामीले एन्सर लेख्दाखेरि कसरी लेख्ने फ्रम थ्योरम 2 पहिला यो लाइन लेख्ने फ्रम थ्योरम 2 द लाइन जोइनिङ द मिड पोइन्ट अफ अ कर्ड एन्ड सेन्टर इन अ सर्कल इज परपेन्डिकुलर द कर्ड सो रिलेसन के भयो सो द रिलेसन बिट्विन OC and OB is that OC is perpendicular to AB. OC चाहिँ OC not OC क्वेसनमा यो OC हैन हाम्रो यो क्वेसनमा हेर्ने हो भने यहाँ OC छ OC is perpendicular to AB ठीक यो फिगरमा चाहिँ नहेर्नु यो फिगरबाट मैले तपाईलाई बुझाएको मात्रै हो यो फिगरमा चाहिँ के हुन्छ OB is perpendicular to AC हुन्छ है किनकि लाइन जोइनिङ सेन्टर अफ अ सर्कल एन्ड मिड पोइन्ट अफ अ कर्ड इज परपेन्डिकुलर टु कर्ड AC सँग परपेन्डिकुलर हुन्छ यो फिगरमा चाहिँ OB इज परपेन्डिकुलर टु AC हुन्छ भने
अब हाम्रो फिगर त यो छ, हाम्रो फिगर त यहाँ छ, क्वेसनमा दिएको फिगर भनेपछि ओसी इज परपेन्डिकुलर टु एबी। ठिक, द्याट इज ओसी इज परपेन्डिकुलर टु एबी। यो परपेन्डिकुलरको साइन हो है। ल ठिक छ, मेटाइदिउँ। सोलुसन यसरी लेख्ने हजुरहरूले है। त्यसपछि हामी अब अर्को क्वेसनमा जाम। क्वेसन नम्बर 3B मा 3B मा जाम। के दिएको छ? यक्स बार भनेर दिएको छ। यक्स बार कति दिएको छ? 50 दिएको छ। त्यस्तै समेसन एफ एक्स कति दिएको छ? 750 दिएको छ। र के पत्ता लगाउनु भनेको छ? नम्बर अफ टर्म्स पत्ता लगाउनु भनेको छ। नम्बर अफ टर्म्स मानिलिउँ n इज इक्वल टु वाट, कति हुन्छ पत्ता लगाउनु भनेको छ। अब यो हाम्रो यक्स बार भनेको के हो? यक्स बार भनेको सिम्बल हो। के को सिम्बल हो? मिन को सिम्बल हो। के को? मिन को सिम्बल हो। अब हामीलाई मिन को फर्मुला थाहा हुनु पर्यो। ठिक, यो क्वेसन सल्भ गर्नलाई हामीले मिन को फर्मुला थाहा हुनु पर्यो। मिन को फर्मुला के हो? मिन एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन भनेको नम्बर अफ टर्म्स। सिम्पल फर्मुला, डिस्क्रिट सिरिजको फर्मुला हो यो है। ल, एक्स बार भनेको 50, समेसन एफएक्स कति छ? 750 बाई n। अब मल्टिप्लाई गरौँ। 50 n इज इक्वल टु 750 भयो। कसरी भयो? यहाँ 50 छ, यहाँ मुनि केही पनि छैन भने के छ? 1 छ। यो 50 ले n लाई मल्टिप्लाई गर्ने 50 n भयो। यो 750 ले 1 लाई मल्टिप्लाई गर्ने 750 भयो। यसरी क्रस मल्टिप्लाई इक्वल टुमा यसरी गर्न पाइन्छ। ल, त्यस्तै n इज इक्वल टु कति भयो? 750 डिभाइडेड बाई 50। 0 0 क्यान्सल, एउटा 0 एउटा 0 कट्यो। अब n इज इक्वल टु 75 डिभाइडेड बाई 5 कति हुन्छ? 15। 15 5 जो 75 हुन्छ 15। हाम्रो नम्बर अफ टर्म कति रहेछ? 15 रहेछ भने लास्टमा लेख्ने एउटा ल्याङ्ग्वेज। हेन्स द नम्बर अफ टर्म्स इज 15। एन्सर भयो हाम्रो यो। ल, हाम्रो ग्रुप ए सकियो। यो ग्रुप ए को हरेक क्वेसन चाहिँ हाम्रो 1-1 मार्क्सको थियो। यो सबै 1-1 मार्क्सको एकदम सजिलो क्वेसनहरू थियो। अब हामी ग्रुप बी मा छिर्दैछौँ। ग्रुप बी मा चाहिँ हाम्रो क्वेसनहरू 2-2 मार्क्सको छ। हरेक क्वेसन 2-2 मार्क्सको छ। अब ग्रुप बी सल्भ गर्ने कोसिस गरौँ हामीहरू। फर्स्ट क्वेसन ग्रुप बी को रहेको छ 4A। के भनेको छ? एन आर्टिकल इज सोल्ड फर ₹4800। एउटा आर्टिकल रहेछ भनेको एउटा अब के मानौँ न, के एउटा आइटम छ अरे। त्यो आइटम चाहिँ कुनै एउटा सामान छ अरे। त्यो सामान चाहिँ 4800 मा बेच्यो अरे। के गर्यो अरे? बेच्यो अरे। बेच्नु भनेको के हो? सेलिङ गर्नु भनेपछि सेलिङ प्राइस। सेलिङ प्राइस कति रहेछ? एसपी इज इक्वल टु ₹4800। 4800 रुपियाँमा त्यो बेचेको रहेछ। 25% लस। 25% लस। लस भनेको कति रहेछ? लसलाई मैले लसै लेख्छु, के फरक परेन। लस इज इक्वल टु सिम्बलमा पनि लेखौँ न। सिम्बलमा लेख्यो भने एल भयो। एल इज इक्वल टु कति पर्सेन्ट? 25% लस भएछ। वाट इज द कस्ट प्राइस अफ द आर्टिकल? कस्ट प्राइस, त्यो जुन आर्टिकल छ, त्यो जुन आइटम छ, त्यो आइटमको कस्ट प्राइस सीपी चाहिँ कति छ? त्यो हामीलाई निकाल्नु भनेको छ है। ल, ठिक छ। हाम्रोलाई अब लस भनेको के भयो? सीपी माइनस एसपी। लसको फर्मुला के हो? सीपी माइनस एसपी हो। त्यस्तै लस पर्सेन्टेजको फर्मुला के हो? लस बाई सीपी इन्टु 100%। लस बाई सीपी इन्टु 100%। लस पर्सेन्ट कति छ? 25%। लस भनेको के हो?
CP minus SP by CP into 100%। ल ठिक छ। अब 25% भनेको के हो? 25 by 100 CP minus SP कति दिएको छ? 4800 by CP into 100%। 100% भनेको 100 by 100। 5% भनेको कति हो? 5 by 100। 25% भनेको 25 by 100। 100% भनेको 100 by 100। यसरी ल ठिक छ। 100 by 100 सबै काटियो 1 भइहाल्यो। 25 by 100 भनेको कति भयो? 0.25। क्यालकुलेटरमा थिच्नुहोस्। CP minus 4800 by CP। ल ठिक छ। अब क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ डिनोमिनेटरमा केही पनि छैन भने 1, योसँग यो मल्टिप्लाई, योसँग यो मल्टिप्लाई भनेपछि के हुने भयो? CP minus 4800 into 1 भनेको CP minus 4800 नै भयो र यो भनेको 0.25 CP हुने भयो। CP को CP नै लेखेँ। यो 0.25 into CP जुन छ त्यसलाई मैले इक्वल टु भन्दा लेफ्टमा ल्याएँ भने के हुन्छ? माइनस 0.25 CP इज इक्वल टु, र यो जुन 4800 छ त्यसलाई मैले राइटमा लगेँ भने प्लस 4800 हुन्छ। ल CP माइनस 0.25 CP भनेको CP मैले कमन लिएँ भने 1 माइनस 0.25 हुन्छ। 4800 भयो। यो भनेको 0.75 CP भयो इज इक्वल टु 4800 भयो, और CP इज इक्वल्स टु 4800 डिवाइडेड बाई 0.75। देयरफोर CP इक्वल्स 4800 डिवाइडेड बाई 0.75 गर्दाखेरि कति आयो? 6400। Hence the cost price of the article, त्यो सामानको कस्ट प्राइस कति रहेछ? इज रुपीज 6400। 6400 रहेछ। ल हेरौँ है। 6400 मा किन्यो, कतिमा बेच्यो? 4800 मा बेच्यो। धेरैमा किनेर कममा बेच्यो, सोझै घाटा, लस भयो। त्यही भएर ल ठिक छ, कस्ट प्राइस आइहाल्यो। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 4B मा जाउँ। क्वेसन नम्बर 4B मा के गिवन छ हेरौँ है। According to the rate of the electricity charge, the minimum charge up to 20 units is rupees 80। जस्तो हाम्रो घरमा के हुन्छ? लाइन आउँछ, लाइन आउँदाखेरि लाइन हेर्ने एउटा के हुन्छ? मिटर हुन्छ, सबकोमा छ। अझै त डिजिटल मिटर पनि आएको छ, अझै स्मार्ट मिटर ल्याउने भन्ने पनि कुरा छ हैन। अब डिजिटल मिटर भनेको के हो, स्मार्ट मिटर भनेको के हो, हजुरहरूले बिस्तारै पछि पढ्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। र त्यहाँ जुन युनिट खपत हुन्छ त्यो युनिट बराबर हामीलाई पैसा लिन्छ। जस्तो क्वेसनमा चाहिँ के भनेको छ? 20 युनिट यदि हामीले खपत गर्यौं भने 80 रुपैयाँ लिने रहेछ है। 20 युनिटको कति रुपैयाँ भयो? रुपीस 80 भयो। त्यसो भए 1 युनिटको कति त? 1 युनिटको कति कसरी निकाल्ने हेरौँ। 20 युनिटको 80 रुपैयाँ भनेपछि 1 युनिटको 80 रुपैयाँ त 80 रुपैयाँ भन्दा त स्योर कम हुन्छ, बेसी त हुँदैन। कम हुन्छ भने अब के गर्ने? रुपीस 80 अब डिभाइड बाइ 20 गर्ने कि मल्टिप्लाई बाइ 20 गर्ने, कसरी थाहा पाउने? 20 युनिटको 80 रुपैयाँ, 1 युनिटको त 80 रुपैयाँ भन्दा त कम त बेसी त हुँदैन, कम नै हुन्छ। कम हुन्छ भने के गर्ने? डिभाइडेड बाइ 20। यो गर्दा कति आयो? 0 0 काट्यो, 2 4 जा 8 भनेपछि रुपीस 4। रेट कसरी रहेछ? त्यसो भए 4 रुपैयाँ। 1 युनिटको 4 रुपैयाँ, 2 युनिट उठ्यो भने कति रुपैयाँ? 8 रुपैयाँ। त्यस्तै 20 युनिट उठ्यो भने 20 × 4 80 रुपैयाँ। यसरी रेट चाहिँ 4 रुपैयाँ रहेछ। यदि 20 युनिटसम्म उठ्यो भने चाहिँ रेट 4 रुपैयाँ रहेछ है। अर्को क्वेसनमा के भनेको छ भने 21 युनिटदेखि अब 20 युनिट भन्दा 1 युनिट बढ्यो, 1 युनिट पनि बढ्यो भने
रेट बढिहाल्दो रहेछ। 4 रुपियाँको रेट हुँदैन। अब 21 युनिटदेखि के भनेको छ भने 250 युनिटसम्म, 21 युनिटदेखि 250 युनिटसम्म रेट कति छ? रेट भनेको चाहिँ 7.3 छ। भनेको सपोज तपाईँको 21 युनिट उठ्यो भने तपाईँले कति रुपियाँ तिर्नुपर्ने रहेछ? हेरौँ है, 20 युनिट उठ्यो भने 80 रुपियाँ तिर्नु पऱ्यो। 21 युनिट उठ्यो भने 80 प्लस 21 युनिट भनेको 21 माइनस 20 इन्टु 7.3 कति रुपियाँ भयो? 80 प्लस 1 इन्टु 7.3 87.3 रुपियाँ तिर्नुपर्ने रहेछ। ठिक छ। त्यस्तै तपाईँको 22 युनिट उठ्यो अरे है। अब 22 युनिट उठ्यो भने 20 युनिटको त के भयो? 80 रुपियाँ भइहाल्यो। प्लस कति युनिट उठेको छ? 20 युनिट उठेको छ, 22 युनिट उठेको छ। भनेपछि 22 युनिट 20 युनिटसम्मको पैसा तिरिसकेको छ। त्यही भएर माइनस 20 इन्टु रेट कसरी छ? 7.3 छ। यो गर्दा कति आयो तपाईँको? 80 प्लस 2 इन्टु 7.3 गर्दाखेरि 94.6 रुपियाँ आयो है। सिमिलरली हेरौँ है, बिस्तारै हेर्दै जाउँ। 20 युनिटसम्मको 80 रुपियाँ भइहाल्यो। र तपाईँको मानिलिउँ 25 युनिट उठ्यो। 25 युनिट उठ्यो भने बाँकी जुन 5 युनिट उठ्यो, 5 युनिटको कति छ रेट? 7.3 छ। बाँकीको 5 युनिट, 25 युनिट उठेको 20 युनिटको पैसा 80 रुपियाँ मैले लेखिसकेँ। त्यसपछि बाँकीको जुन 5 युनिट छ त्यो 5 युनिटको कति रेट छ? 7.3 छ। त्यो 5 कसरी आएको? 25 युनिट उठ्यो माइनस 20 युनिटको पैसा तपाईँले तिरिसक्नुभयो इन्टु रेट कति छ? 7.3। यो गरेर अब तपाईँको कति पैसा आउँछ? 80 प्लस 5 इन्टु 7.3 गर्दाखेरि 116 रुपियाँ 50 पैसा आउने रहेछ है। अब यो क्वेसनमा हेर्नु है, कति युनिट उठ्यो त्यो चाहिँ निकाल्नु भनेको छ। के भनेको छ भने मान्छेले टोटल कस्ट चाहिँ कति तिरेछ अरे? गिभन क्वेसनमा कति तिरेको छ अरे? रुपिज 1248 रुपियाँ चाहिँ त्यो मान्छेले तिरेको छ भने कति युनिट उठ्यो निकाल्नु। युनिट कति उठ्यो निकाल्नु भनेको छ। कति युनिट उठ्यो त? अब हामी के गरौँ? सल्युसन के मान्दिउँ भने x युनिट उठ्यो अरे है। लेट x unit can be consumed by rupees 1248। जुन 1248 रुपियाँ तिर्यौँ नि, त्यो 1248 रुपियाँ चाहिँ हामीले के को तिर्यौँ अरे? x युनिट को तिर्यौँ अरे। ठिक छ। ल त्यसो भए नाउ हेरौँ, टोटल कस्ट कति छ? 1248 रुपियाँ छ। 1248 रुपियाँ छ। ठिक छ। 20 युनिटसम्मको कति रुपियाँ तिर्नुभयो तपाईँले? 80 रुपियाँ तिर्नुभयो, 80 रुपियाँ तिर्नुभयो। ठिक छ। प्लस अब अरू कति युनिट उठेको छ? एक्स्ट्रा कति युनिट उठेको छ थाहा छैन। तर तपाईँको टोटल युनिट कति उठेको छ? x युनिट उठेको छ। यो त तपाईँलाई थाहा छ। भनेपछि तपाईँको टोटल उठेको युनिट x युनिट। 20 युनिटको पैसा तपाईँले तिरिसक्नुभयो। त्यही भएर माइनस 20। रेट कति छ? एक्स्ट्रा युनिटको रेट कति छ? 7.3 छ। इज इक्वल टु 1248 हो। मैले यहाँबाट निकालेको है। 80 प्लस x माइनस 20 इन्टु 7.3। यसको पैसा त हामीलाई थाहा छ। कति थाहा छ? 1248 थाहा छ। भनेपछि यहाँ तपाईँले x को भ्यालु निकाल्नुभयो भने x युनिट आउँछ हाम्रो एन्सर है। यसरी ल 80 प्लस 7.3x माइनस 20 इन्टु 7.3 इज इक्वल टु 1248 इज इक्वल टु 80 प्लस 7.3x माइनस 20 इन्टु 7.3 गर्दा कति हुन्छ? 146 इज इक्वल टु 1248 और
7.3x मैले त राखेँ, बाँकी सब मैले इक्वल टु भन्दा उता लगेँ। +80 उता जाँदा -80, -146 उता जाँदाखेरि +146 ओभर 7.3x इक्वल्स 1248 -80 +146 गर्दाखेरि 1314 भयो। और x इक्वल टु 1314 डिवाइडेड बाई 7.3, त्यही भएर x को भ्यालु कति आउँछ डिवाइडेड बाई 7.3 गर्दाखेरि 180 आयो। भनेपछि हेन्स कति युनिट उठेछ हाम्रो 180 युनिट उठेछ। भनेपछि 180 units were consumed by rupees 1248। यसरी निकाल्ने है, इक्वेसन बनाउने टक्क निकाल्ने एकदम सजिलो छ, केही फरक छैन, यस्तो गाह्रो केही छैन। हामी यस्तै यस्तै अरू सेटमा पनि गर्दै गर्छौँ अर्को लेक्चर भिडियोमा। हजुरहरू सबै भिडियोहरू हेर्दै गर्नु होला, लाइक सब्स्क्राइब सेयर गर्दै गर्नु होला। ल ठिकै छ, अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 5A मा के गिवन छ त हेरौँ है त। क्वेसन नम्बर 5A मा 2 paths is 2 meter wide run across the middle of a rectangular field। ल ठिक छ, क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा रेक्टेंगुलर फिल्ड छ अरे है, एउटा रेक्टेंगुलर फिल्ड छ। त्यो रेक्टेंगुलर फिल्डमा दुईटा बाटो गएको छ अरे। एक्रस भनेको क्रस भएर कहाँबाट बिचबाट, यो रेक्टेंगलको बिचबाट दुईटा बाटो गएको छ अरे। एउटा बाटो यसरी गएको छ र अर्को बाटो यसरी गएको छ। ठीक छ, दुईटा पाथ, यो दुईटै पाथको विड्थ कति छ अरे 2 मिटर छ। भनेको यो पनि 2 मिटर छ र यो पनि 2 मिटर छ। यो भनेको छ if the area of the cross path is 196 meter square। अब एरिया अफ क्रस पाथ भनेको यो क्रस भएको जुन बाटोहरू छ, यो बाटोहरूको एरिया, यो बाटोहरूको एरिया चाहिँ कति छ अरे 196 मिटर स्क्वायर छ। जुन मैले अहिले सेट गरेको छु रेड कलरले, त्यो बाटोको एरिया चाहिँ 196 मिटर स्क्वायर छ अरे। एन्ड इट्स लेन्थ इज 60 मिटर। यो जुन रेक्टेंगल छ, यो रेक्टेंगलको लेन्थ चाहिँ कति छ अरे 60 मिटर छ अरे है। फाइन्ड इट्स ब्रेथ, यसको यो जुन ब्रेथ छ बी, यो कति छ निकाल भनेको छ। ठीक छ, ल के गिवन रहेछ, width of each path, यसलाई मानौँ डी मानौँ। डी भनेको कति छ 2 मिटर दिएको छ, हरेक पाथको विड्थ 2 मिटर छ। त्यस्तै लेन्थ अफ रेक्टेंगल कति दिएको छ, यल भनेको 60 मिटर दिएको छ। त्यस्तै ब्रेथ अफ रेक्टेंगल बी भनेको निकाल्नु भनेको छ र एरिया अफ क्रस पाथ कति दिएको छ, एरिया अफ क्रस पाथ ए भनेको 196 मिटर स्क्वायर दिएको छ। हामीलाई ब्रेथ निकाल्नु पर्ने छ बी। ल ठीक छ है, अब 196 जुन मिटर स्क्वायर एरिया छ, त्यो एरिया भनेको यो सेडेड पार्टको एरिया हो। भनेपछि सेडेड पार्टको हामी एरिया निकाल्छौँ है सबैभन्दा सुरुमा। ल एरिया अफ सेडेड पार्ट, अब यसलाई के पनि भन्न मिल्छ, क्रस पाथ पनि भन्न मिल्छ हैन। यसको एरिया निकाल्नु है। ल यसको एरिया निकाल्ने बेलामा यो क्रस पाथ के हो, रेक्टेंगल हो। यहाँदेखि यहाँसम्म यसको लेन्थ छ 60 मिटर
यो त 60 मिटर छ, 60 मिटर छ पुरै यहाँसम्म 60 मिटर छ, ब्रेथ छ 2 मिटर भनेपछि यो यति बाटोको एरिया कति हुने भयो, यति बाटोको एरिया 60 × 2 L × B रेक्टेंगल हो, त्यही भएर L × B 60 × 2 ल 60 × 2 हुने भयो। यति पार्टको एरिया आइसक्यो है, ए बी सी डी मानौँ, एबीसीडी को एरिया भनेको 60 × 2 मैले लेखिसकेँ। त्यसपछि अब कुन एरिया बाँकी रह्यो, अब बाँकी रहेको एरिया भनेको यति एरिया र यति एरिया हो, ठीक छ। यो बीचको एरिया त आइसक्यो नि त, यो बीचको यो एरिया त, यो बीचको यति एरिया त आइसक्यो भनेपछि अब यो दुईटा साइडको एरिया चाहिँ कति हुन्छ त्यो लेख्नु पर्यो हामीले। अब त्यो लेख्नको लागि पहिला म के गर्छु, त्यो एरिया भनेको चाहिँ पहिला म यो होल एरिया निकाल्छु र यो होल एरियामा यो बीचको एरिया घटाइदिन्छु। यो होल एरिया भनेको कति हुन्छ, होल एरिया भनेको b × 2 लेन्थ × ब्रेथ। यो होल लाइनको एरिया कति छ पक्नु है ल, यो होल लाइनको एरिया यति भनेको यसलाई L मानौँ, यति भनेको यसलाई B मानौँ, लेन्थ र ब्रेथ, लेन्थ × ब्रेथ भनेको हाम्रो एरिया हो भने चाहिँ लेन्थ × ब्रेथ गर्दाखेरि लेन्थ भनेको B छ, ब्रेथ भनेको 2 छ भनेपछि B × 2 भइहाल्यो। तर यसमा यो एरिया गर्दाखेरि के भयो, यो पुरै एरिया आयो भनेको यो बीचको एरिया पनि आयो। यो बीचको एरिया 60 × 2 गर्दा पनि आएको थियो, b × 2 गर्दा पनि आएको थियो। तर अहिले हामीलाई यति भागको एरिया र सरी तर अहिले हामीलाई चाहिँ यति भागको एरिया र यति भागको एरिया मात्रै चाहिएको हो। तर हामीले चाहिँ के गर्यौं, अहिले यो b × 2 गरेर यो पुरै एरिया निकाल्यौं भनेपछि यो जुन मैले गोलो घेरा लगाएको भागको एरिया मात्रै निकाल्नलाई मैले के गर्नु पर्यो, पुरै एरियामा यो यति बीचको भागको एरिया त घटाउनु पर्यो। पुरै एरिया b × 2 माइनस अब यो बीचको भागको एरिया कति हो, यो पनि 2 मिटर र यो पनि 2 मिटर हैन, यो दुईटै 2 मिटर छ, दुईटै 2 मिटर छ भनेपछि 2 × 2 गर्नु पर्यो, त्यही त मैले घटाउनु पर्यो 2 × 2 ल। यो भनेको चाहिँ क्रस पाथको एरिया आयो है। और क्रस पाथको एरिया दिएको छ 196 = 60 × 2 भनेको 120 प्लस 2b माइनस 4, 196 माइनस 120 प्लस 4 = 2b। मैले माइनस परे त्यहाँ प्लस 4 प्लस 20 लाई यता लेफ्टतिर ल्याउँदा माइनस 120, यो गर्दा कति भयो 196 माइनस 120 प्लस 4 गर्दाखेरि 80 भयो, 80 = 2b और 80/2 = b, therefore b = 40, hence breadth of rectangular field is 40 मिटर। हाम्रो ब्रेथ पनि आयो है। अब क्वेशन नम्बर 5b मा जाउँ हामी है। 5b के भनेको छ, if the length and height of a wall are 12 meter and 5.5 meter, length of wall L भनेको कति दिएको छ 12 मिटर, त्यस्तै height of wall H भनेको कति दिएको छ 5.5 मिटर। भोल्युम वाल को भोल्युम कति दिएको छ B भनेको 396 मिटर क्यूब दिएको छ भने ब्रेथ निकाल्नु भनेको छ।
ब्रेथ बी इक्वल टु वाट। ल हेरौँ है। एउटा वाल छ, के छ, एउटा वाल छ, यस्तो वाल छ। यसको लेन्थ कति छ, 12 मिटर छ। हाइट कति छ यसको, 5.5 मिटर छ। यसको ब्रेथ कति छ, ब्रेथ चाहिँ यसको बी छ। ब्रेथ चाहिँ हामीलाई थाहा छैन, तर यसको भोल्युम थाहा छ हामीलाई। भोल्युम थाहा छ, भोल्युम 396 छ भने ब्रेथ निकाल्नु भनेको छ। ल ठिक छ, हामीलाई थाहा छ भोल्युमको फर्मुला भनेको L इन्टु बी इन्टु एच, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो। त्यही भएर भोल्युम भनेको 396 छ, लेन्थ 12 छ, ब्रेथ बी भइहाल्यो, एच 5.5 छ। त्यही भएर ब्रेथ बी भनेको के भयो, 396 बाई 12 इन्टु 5.5 मल्टिप्लाईमा छ, उता गरेर जाँदाखेरि के हुन्छ, डिभाइडमा हुन्छ। त्यही भएर ब्रेथ भनेको कति आयो, 396 बाई 12 इन्टु 5.5 गर्दाखेरि 6 मिटर। क्यालकुलेटरमा हान्नु, 6 मिटर आयो। त्यही भएर हेन्स ब्रेथ अफ द वाल इज 6 मिटर। हाम्रो एन्सर भइहाल्यो है। अब फेरि जाउँ 5 को सीमा। 5 को सीमा के भनेको छ भने क्वेसन चाहिँ ब्रिक्स ह्याभिङ भोल्युम 500 सेन्टिमिटर क्युब भनेपछि ब्रिकको भोल्युम चाहिँ 500 सेन्टिमिटर क्युब रहेछ है। भोल्युम अफ ब्रिक B1 भन्यो कति छ अरे, 500 सेन्टिमिटर क्युब छ अरे। एउटा ब्रिक छ अरे, एउटा इटा छ अरे। त्यो इटाको भोल्युम चाहिँ मानिलिउँ यो एउटा इटा अरे, एउटा इटा अरे। यो इटाको जुन भोल्युम छ B1 यो चाहिँ 500 सेन्टिमिटर क्युब छ अरे है। त्यसपछि के भनेको छ, ब्रिक्स ह्याभिङ भोल्युम 500 सेन्टिमिटर क्युब इच आर सेलेक्टेड टु कन्स्ट्रक्ट अ कम्पाउन्ड वाल अफ 200 मिटर इन्टु 0.5 मिटर इन्टु 1.5 मिटर। भन्छ एउटा वाल बनाउनु छ अरे हामीलाई, एउटा एकदम ठुलो वाल बनाउनु छ। एउटा यस्तो वाल छ अरे, अलि ठुलो बनाम। यो वालको जुन लेन्थ छ, यो लेन्थ चाहिँ कति छ अरे, यो टोटल पुरै वालको लेन्थ कति दिएको छ हामीलाई, 200 मिटर लेन्थ दिएको छ यो वालको। यो वालको ब्रेथ दिएको छ 0.5 मिटर, यो 0.5 मिटर दिएको छ। र यो वालको हाइट दिएको छ 1.5 मिटर है। 1.5 मिटर दिएको रहेछ भनेपछि लेन्थ अफ वाल कति दिएको छ, यल भनेको कति दिएको छ, 200 मिटर दिएको छ। त्यस्तै ब्रेथ अफ वाल बी भनेको कति दिएको छ, 0.5 मिटर दिएको छ। र हाइट अफ वाल कति दिएको छ, एच भनेको 1.5 मिटर दिएको छ। भने हामीलाई के भनेको छ, इफ द प्राइस अफ अ ब्रिक इज ₹14, एउटा इट्टालाई, प्राइस अफ अ ब्रिक, एउटा इट्टालाई चाहिँ कति पर्दो रहेछ, 14 रुपियाँ पर्दो रहेछ भने टोटल प्राइस अफ ब्रिक कति हुन्छ निकाल्नु भनेको छ। एउटा इट्टालाई 14 रुपियाँ पर्छ भने अब यो वालमा कतिवटा इँटा लाग्छ त पहिला त्यो निकाल्नु पर्यो। जस्तो यो वालमा 20 वटा इँटा लाग्छ भने 20 इन्टु एउटालाई कति रुपियाँ पर्छ, 14 रुपियाँ। त्यही भएर 20 इन्टु 14 गरिसकेपछि टोटल ब्रिकको कस्ट आउँछ, टोटल ब्रिकको पैसा आउने रहेछ। तर पहिलो हाम्रो टार्गेट के हो, यो वालमा कतिवटा ब्रिक लाग्छ त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाउने कसरी, त्यसको लागि एउटा फर्मुला छ, नम्बर अफ ब्रिक्स n भनेको के हुन्छ, भोल्युम अफ
कम्पाउन्ड वाल पुरै वालको भोल्युम है, भोल्युम अफ कम्पाउन्ड वाल, यसलाई V2 भनौँ, बाई भोल्युम अफ ब्रिक, एउटा ब्रिकको भोल्युम, एउटा इट्टाको भोल्युम, पुरै वालको भोल्युम बाई एउटा इट्टाको भोल्युम गऱ्यौँ भने त्यो वालमा कतिवटा ब्रिक लाग्छ है। ल ठिक छ। अब कम्पाउन्ड वालको भोल्युम V2 भनेको के हो, वालको लेन्थ दिएको छ, ब्रेथ दिएको छ, हाइट दिएको छ, L इन्टु B इन्टु H भनेको वालको भोल्युम आयो। त्यस्तै भोल्युम अफ ब्रिक हामीलाई दिएको छ 500 सेन्टिमिटर क्युब है। ल अब लेन्थ 200 मिटर दिएको छ, अब यसलाई सेन्टिमिटरमा कन्भर्ट गरौँ। 200 मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दा कति हुन्छ त, मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्न डिभाइडेड बाई कति गर्नुपर्छ, 100। त्यही भएर 200 डिभाइडेड बाई 100 गर्दा कति हुन्छ, 2 सेन्टिमिटर। त्यस्तै 0.5 मिटर छ, 0.5 मिटर बाई 100 गर्दा कति हुन्छ, 0.005 सेन्टिमिटर हुन्छ। त्यस्तै 1.5 मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दाखेरि 1.5 डिभाइडेड बाई 100 गरेर हेर्नु क्यालकुलेटरमा। 1.5 डिभाइडेड बाई 100 गर्दाखेरि 0.015 सेन्टिमिटर हुन्छ है। ल अब लेन्थ कति भयो, 2 सेन्टिमिटर, ब्रेथ कति भयो, 0.005 सेन्टिमिटर, हाइट कति भयो, 0.015 सेन्टिमिटर। तिनटै सेन्टिमिटर इन्टु सेन्टिमिटर इन्टु सेन्टिमिटर गर्दाखेरि कति आयो, सेन्टिमिटर क्युब आयो, बाई 500 सेन्टिमिटर क्युब। सेन्टिमिटर क्युब काटिँदो रहेछ, यसरी काट्न चाहिँ पाइँदैन, हजुरलाई मैले बुझाउनको लागि मात्रै यस्तो गरेको। सेन्टिमिटर क्युब काटिहाल्यो। अब माथिको मल्टिप्लाई गऱ्यौँ, 2 इन्टु 0.005 इन्टु 0.015 गर्दाखेरि आयो 1.5, सरी है सेन्टिमिटरमा गर्दाखेरि डिभाइड बाई 100 होइन, मल्टिप्लाई बाई 100 चाहिँ हो, यो मिस्टेक भयो यहाँ, मल्टिप्लाई बाई 100 चाहिँ हो है। 200 इन्टु 100 गर्दा कति भयो, 200 इन्टु 100 गर्दाखेरि 20,000 सेन्टिमिटर भयो। 0.5 इन्टु 100 गर्दा कति भयो, 0.5 इन्टु 100 गर्दा 50 सेन्टिमिटर भयो। 1.5 इन्टु 100 गर्दा कति भयो, 150 सेन्टिमिटर भयो। भनेपछि हाम्रो अब यहाँ लेन्थ कति छ, 20,000 सेन्टिमिटर इन्टु ब्रेथ कति छ, 50 सेन्टिमिटर इन्टु हाइट कति छ, 150 सेन्टिमिटर डिभाइडेड बाई 500 सेन्टिमिटर क्युब। सेन्टिमिटर क्युब क्यान्सिल। 20,000 इन्टु 50 इन्टु 150 गर्दाखेरि डिभाइडेड बाई 500 गर्दाखेरि कतिवटा ब्रिक आयो, 3 लाख ब्रिक आयो। 3 लाख ब्रिक्स, 3 लाखवटा नम्बर भयो है, 3 लाखवटा ब्रिक रहेछ। ल अब हामीलाई के थाहा छ, प्राइस अफ 1 ब्रिक, एउटा ब्रिकलाई कति पर्छ, 14 रुपियाँ पर्छ, ठिक छ। देयरफोर प्राइस अफ 3 1 2 3 4 5 यति ब्रिकलाई कति पर्छ त, एउटा ब्रिकलाई 14 रुपियाँ पर्छ। 3 लाख ब्रिकलाई त 14 रुपियाँ भन्दा के पर्छ, बेसी पर्छ। बेसी पर्छ भने के गर्ने, मल्टिप्लाई गर्ने। 14 मल्टिप्लाई 3 लाख गर्दा कति आउँछ, 3 लाख इन्टु 14 गर्दाखेरि 4 2 1 2 3 4 5 यति पैसा, यति प्राइस पर्ने रहेछ। भनेपछि हेन्स टोटल प्राइस अफ द ब्रिक्स इज रुपीज 42 lakhs है। ल हाम्रो एन्सर आइहाल्यो। 5 को यो हाम्रो 5 को सी भयो है, 2 मार्क्स को क्वेसन हो यो। र अब 6 को ए मा जाम। 6 को ए मा के भनेको छ क्वेसनमा, फ्याक्टराइज
एक्स क्यूब माइनस 2x² माइनस 4x प्लस 8। यसलाई के गर्नु भनेको छ हामीलाई फ्याक्टराइज गर्नु भनेको छ। फ्याक्टराइज गरौँ। पहिला यो दुईटामा हेरौँ x क्यूब माइनस 2x²। यसमा के कमन आउँछ? यसमा x² कमन लिन मिल्छ। ल मैले x² कमन लिए, यहाँ के बाँकी रह्यो? x बाँकी रह्यो। x² कमन लिएपछि यहाँ के बाँकी रह्यो? x क्यूब छ है। x क्यूब डिवाइडेड बाई x गर्दा कति हुन्छ? x² त कमन लिएको भन्दा कति हुन्छ? x हुन्छ। त्यही भएर मैले यहाँ के लेखेँ? x लेखेँ। माइनस को माइनस 2x² छ, x² कमन आइसक्यो, बाँकी के रह्यो? 2 ब्र्याकेट क्लोज। त्यसपछि अर्को टर्म छ माइनस 4x प्लस 8। यसमा मैले के गरेँ? माइनस 4 कमन लिएँ। कमन लिएपछि के गर्नुपर्छ? ब्र्याकेट खोल्नुपर्छ। अब माइनस 4x मा मैले माइनस 4 कमन लिएँ भने चाहिँ माइनस 4 ले डिभाइड गर्नु पर्यो। कति बाँकी रह्यो? माइनस माइनस कट्यो, 4 कट्यो, यक्स बाँकी रह्यो भनेपछि यक्स। त्यस्तै यहाँ अर्को के छ? प्लस 8 छ। प्लस 8 बाट मैले के कमन लिएँ? माइनस 4 कमन लिएँ भनेपछि कति हुने रहेछ? 4 2 जा 8 भनेपछि माइनस 2 हुने रहेछ भनेपछि यहाँ माइनस 2 आयो, ब्र्याकेट क्लोज। ल अब फेरि यो दुईटा टर्ममा हेर्नुहोस्। यो टर्ममा र यो टर्ममा हेर्नुहोस्। x माइनस 2 के छ? कमन छ। कमन छ भने कमन लिइहाल्ने। कमन लिइहालिसक्दाखेरि अब हाम्रो के हुन्छ? x माइनस 2 कमन आउँछ। x माइनस 2 कमन आयो। अब x माइनस 2 कमन आइसकेपछि यहाँ के बाँकी रह्यो त? यो पुरै एक्सप्रेसन छ, यो पुरै फर्स्ट टर्म छ। यो टर्ममा x माइनस 2 कमन आएपछि के बाँकी रह्यो? x² बाँकी रह्यो। भने चाहिँ हामी यहाँ लेख्छौँ x²। यो माइनसको यो माइनस। अब यो 4x माइनस 2 मा x माइनस 2 त कमन हामीले आइसक्यो, लेखिसक्यौँ। 4 बाँकी रह्यो, माइनस 4। ल ठिक छ। x माइनस 2। अब x² माइनस 4 छ जुन, यसलाई हामी x² माइनस 2² लेख्न मिल्छ है। x माइनस 2 को x माइनस 2। अब हामीलाई थाहा छ a² माइनस b² को फर्मुला a माइनस b a प्लस b हो। त्यही भएर यहाँ x² माइनस 2² छ। यो भनेको a जस्तो भयो, यो भनेको b जस्तो भयो। a² माइनस b², a² माइनस b² भयो भने चाहिँ यसको फर्मुला के हो? a माइनस b a प्लस b। x माइनस 2 भनेको a माइनस b भयो। अब a प्लस b, x प्लस 2 भयो। हो यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सबै मल्टिप्लिकेसन फर्ममा लेख्ने। फ्याक्टराइजेसन गर्दा सबै मल्टिप्लिकेसन फर्ममा लेख्नु पर्छ है। ल अब 6 को a भयो। त्यसपछि जाउँ 6 को b मा। 6 को b मा क्वेसन के छ? सिम्प्लिफाई भनेको छ। 7 को पावर x प्लस 2 प्लस 4 इंटू 7 को पावर x डिवाइडेड बाई 7 को पावर x प्लस 1 इंटू 8 माइनस 3 इंटू 7 को पावर x। अब यसलाई हामीले के गर्नुपर्ने छ? सिम्प्लिफाई गर्नुपर्ने छ। सिम्प्लिफाई गर्नको लागि अब हामीलाई यो भनेको इन्डिसेस भन्ने टपिकको क्वेसन हो। अब हामीलाई ल अफ इन्डिसेसहरु चाहिँ थाहा हुनु पर्छ। ल है, म यहाँ रफमा लेख्छु। हेर, a को पावर x इंटू a को पावर y छ भने हामीले a को पावर x प्लस y लेख्न पाउँछौँ। बेस सेम छ भने पावर एड हुन्छ। बेस के छ? दुईटैमा a छ, पावर एउटामा x छ, अर्कोमा y छ भने बेस सेम छ भने हामी के गर्न सक्छौँ? पावर एड गर्न सक्छौँ। यसको मिनिङ के हो? a को पावर x प्लस y लाई हामीले कसरी पनि लेख्न मिल्दो रहेछ? a को पावर x इंटू a को पावर y यसरी लेख्न मिल्दो रहेछ हो। त्यस्तै अब यहाँ 7 को पावर x प्लस 2 छ भने हामीले यसलाई के लेख्न मिल्छ? 7 को पावर x मल्टिप्लाई 7 को पावर 2 प्लस 4 इंटू 7 को पावर x डिवाइडेड बाई। अब यहाँ फेरि 7 को पावर x प्लस 1 छ भने चाहिँ यसलाई कसरी लेख्न मिल्ने रहेछ?
7 को पावर x इन्टु 7 को पावर 1 फेरि इन्टु 8 माइनस 3 इन्टु 7 को पावर x। ल अब फेरि हाम्रो यो डिभाइड भन्दा माथिको टर्ममा हेरौँ, यति टर्ममा हेरौँ, यो माथिको टर्ममा हेरौँ। यो माथिको टर्ममा कमन के आउँछ त? के आउँछ? कमन आउँछ भने लिइहालौँ। दुईटा एक्सप्रेसन छ, एउटा यति एक्सप्रेसन छ, यो अर्को एक्सप्रेसन यो छ। भनेपछि अब हामीले दुईटैमा के छ? 7 को पावर x त कमन छ, सेम छ 7 को पावर x। भने चाहिँ हामीले 7 को पावर x त कमन लिन मिल्छ। 7 को पावर x कमन लिए। अब यहाँ के बाँकी रह्यो? 7 को पावर x कमन लिइसकेपछि 7 स्क्वायर बाँकी रह्यो। कसरी थाहा पाउनु भयो 7 स्क्वायर बाँकी रह्यो भनेर? 7 को पावर x इन्टु 7 को पावर 2 मा मैले 7 को पावर x कमन लेखेको। भने चाहिँ मैले कमन लेखेको जहिले पनि डिभाइड गर्छु। डिभाइड गऱ्यो भने के हुन्छ? 7 को पावर x 7 को पावर x काटियो, 7 को पावर 2 बाँकी रह्यो। त्यही भएर यहाँ मैले 7 को पावर 2 लेखेँ। अब प्लस को प्लस, फेरि 4 इन्टु 7 को पावर x छ। 7 को पावर x त मैले यहाँ कमन लेखिसकेँ। भने चाहिँ अब के बाँकी रह्यो? 4 बाँकी रह्यो। सिम्पल, डिभाइडेड बाई। अब मुनि पनि हेरौँ, मुनि पनि दुईटा टर्म छ, एउटा यो टर्म अर्को यो टर्म। दुईटै टर्ममा 7 को पावर x त सेम छ। भने चाहिँ यहाँ पनि 7 को पावर x त कमन लिन मिल्छ है। भनेपछि 7 को पावर x मैले कमन लिए। यहाँ के बाँकी रह्यो? 7 को पावर 1। 7 को पावर 1 भनेको 7 नै भइहाल्यो, मल्टिप्लाई 8 यो बाँकी रह्यो, माइनस को माइनस। सेकेन्ड टर्ममा के बाँकी रह्यो? 3 बाँकी रह्यो, 3 को 3। ल 7 को पावर x र 7 को पावर x क्यान्सल भयो, डिभाइडमा क्यान्सल हुन्छ। भनेपछि अब के बाँकी रह्यो? 7 को स्क्वायर। 7 को स्क्वायर भनेको 49 प्लस 4 डिभाइडेड बाई 7 8 जा कति हुन्छ? 7 8 जा 56 माइनस 3। 49 मा 4 जोडौँ कति हुन्छ? 53 डिभाइडेड बाई 56 मा फेरि 3 घटाम कति हुन्छ? 53। 53 बाई 53 भनेको 1। भन्छ हाम्रो यसको एन्सर कति आउने रहेछ? 1 आउने रहेछ। एकदम सिम्पल। इन्डिसेसको लहरू अनि रुलहरू फर्मुलाहरू थाहा छ भने यो क्वेसन सल्भ गर्न सकिन्छ है। ल अर्को क्वेसनमा जाउँ। 7A मा 7 मा के भनेको छ? सल्भ गर्नु भनेको छ। सल्भ 2 को पावर x प्लस 3 प्लस 2 को पावर x इक्वल्स टु 36। सल्भ भनेको के हो? यहाँ x को भ्यालु पत्ता लगाउनु पर्ने अरे हामीले। यो क्वेसनमा x को भ्यालु पत्ता लगाउने। अब कसरी लगाउने त x को भ्यालु? हेरौँ है। यहाँ के छ? 2 को पावर x प्लस 3 छ। अघि मैले भनेको थिएँ 2 को पावर x प्लस 3 लाई कसरी लेख्न मिल्छ? 2 को पावर x मल्टिप्लाई 2 को पावर 3। बेस सेम छ भने पावर एड हुन्छ। यो रुल हो, लको इन्डिसेसको रुल हो। भने यसलाई मैले के लेखेँ? 2 को पावर x इन्टु 2 को पावर 3 प्लस 2 को पावर x इज इक्वल टु 36 लेखेँ। अब यहाँ के छ? 2 को पावर x कमन छ। यो टर्म र यो टर्ममा हेर्नु 2 को पावर x के छ? कमन छ। भने चाहिँ मैले कमन लिए, 2 को पावर x कमन लिए। यहाँ के बाँकी रह्यो? फर्स्टमा 2 को पावर 3 भने 2 क्युब बाँकी रह्यो, प्लस सेकेन्ड टर्ममा के भयो? 2 को पावर x छ, कमन आइसक्यो। भने कति बाँकी रह्यो? 1 बाँकी रह्यो, इज इक्वल टु 36। ल 2 को पावर x इन्टु 2 को पावर 3 भनेको कति हो? 8 प्लस 1 इज इक्वल टु 36। और 2 को पावर x इन्टु 9 इज इक्वल टु 36। और 2 को पावर x इज इक्वल टु 36 डिवाइडेड बाई 9। और 2 को पावर x इज इक्वल टु 9 का 36 हुन्छ। 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 27, 9 4 जा 36 भनेपछि 4 हुने रहेछ। और 2 को पावर x इज इक्वल टु 4 भनेको कति हो? 2 को पावर 2 हो। यसरी लेख्नुपर्छ है हामीले। अब अर्को इन्डिसेसको के छ? रुल छ। अर्को एउटा रुल छ, अर्को एउटा ल छ। के ल छ भने यदि मैले a को पावर x इज इक्वल टु a को पावर 5 छ, यदि बेस सेम छ, बेस दुईटामा a छ र इज इक्वल टु भन्दा एउटा लेफ्टमा छ एउटा राइटमा छ, दुईटै टर्महरू बराबरी छ भने, बेस सेम छ भने पावर पनि के हुन्छ? सेम हुन्छ।
बेस सेम छ भने पावर पनि सेम हुन्छ। यहाँ बेस दुईटामा 2 2 छ भनेपछि पावर पनि के हुन्छ सेम हुन्छ भनेपछि यो x भनेको कति हुने रहेछ यो 2 हुने रहेछ भनेपछि देयरफोर x = 2 किनकि इफ बेस आर सेम देन बेस आर सेम नभनौँ म चाहिँ इक्वल भनौँ बेस आर इक्वल देन powers are also equal है। x भ्यालु कति आयो 2 आयो हाम्रो यो एन्सर भइहाल्यो। ल अब 7 नम्बरको क्वेशन चाहिँ म अर्को लेक्चर अर्को भिडियोमा हाल्छु। हजुरहरू यो प्र्याक्टिस गर्नुहोस् 1 देखि 6 नम्बरसम्मको क्वेशन यो लेक्चर भिडियोमा छ। यो प्र्याक्टिस गर्नुहोस्। 7 नम्बर 7 को ए मैले गरेँ 7 को बी देखि चाहिँ म अर्को लेक्चर भिडियोमा हाल्छु। यसरी नै हेर्दै गर्नुहोस् आफ्नो पढाइलाई सुधार्दै जानुहोस् है। नेपाल अनलाइन स्कुलको च्यानललाई लाइक सब्स्क्राइब र सेयर गर्नुहोस्। यस्तै अरू भिडियो हेर्नको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।